नमस्कार दोस्तों, जयगांव मिरर्स में स्वागत है। मैं विजय कुमार गुप्ता इस समय जुड़ रहा हूँ जयगांव एक नंबर ग्राम पंचायत क्षेत्र के डाणा गांव से, और आप सभी के समक्ष मैं विजुअल सादा कर रहा हूँ दोस्तों। मनरेगा यानी कि MGNREGA के तहत जो 100 दिनों का रोजगार का कार्य दिया जाता है सरकार द्वारा, उसका कार्य यहाँ पे चलता हुआ आप सभी को दृश्य दिखाना चाहेंगे दोस्तों। मुख्य समस्या दोस्तों इस क्षेत्र में ये है दोस्तों कि यहाँ पे बारिश के दिनों में जो है लैंडस्लाइड जो होता है दोस्तों, उसके वजह से काफ़ी प्रभावित हो जाता है। ये पहाड़ी क्षेत्र है जयगांव एक नंबर ग्राम पंचायत का डाणा गांव, और यहाँ पे जैसा कि आप देख सकते हैं 100 दिन का रोजगार के कार्य के तहत यहाँ पे कार्य किया जा रहा है, ताकि यहाँ पे जो फ्लड जैसा सिचुएशन क्रिएट हो जाता है बारिश के दिनों में, पहाड़ों का जो लैंडस्लाइड होता है उसके वजह से काफ़ी यहाँ पे दिक्कतें होती है, और काफ़ी सारा यहाँ पे जंगल यहाँ पे उत्पन्न हो जाता है, तो उसकी भी साफ सफाई करना काफ़ी ज़रूरी है। तो इसके लिहाजा ग्राम पंचायत के तरफ से, कालचीनी ब्लॉक प्रशासन के तरफ से ये ध्यान रखा जा रहा है कि जिस क्षेत्र में जहाँ पे कार्य की आवश्यकता है जल्द से जल्द कार्य मुहैया कराया जाए, और क्योंकि ये क्षेत्र को विकसित करने के लिए यहाँ पे 100 दिनों का कार्य पे काफ़ी निर्भर रहते हैं यहाँ के लोग, रोजगार के मायने में कह ले या यहाँ के डेवलपमेंट के मायने में कह ले। तो यहाँ पे आप सभी के सामने विजुअल साझा कर रहे हैं, करीबन 100 लेबर मनरेगा के कार्य में लगे हुए हैं, और काफ़ी सूझबूझ के साथ अपने गांव के भलाई के लिए, अपने क्षेत्र के साफ सुथरा रखने के लिए और डेवलपमेंट के लिए कार्य कर रहे हैं, और इसी तरह से हम लोग विजुअल्स आप सभी के समक्ष साझा करेंगे दोस्तों, और जो समस्याएं हैं वो भी आप सभी के समक्ष हम लोग दिखाते रहेंगे, और सॉल्यूशंस भी क्या क्या हो रहा है, कहाँ पे क्या कार्य हो रहा है, उसका भी दृश्य आप सभी के समक्ष साझा करेंगे दोस्तों। और भी काफ़ी क्षेत्र में यहाँ पे कार्य हो रहा है, इसी कार्य के जो लेबर हैं अलग अलग हिस्सों में कार्य में लगाया गया है, तो वो दृश्य भी आप सभी के समक्ष साझा करेंगे दोस्तों। अच्छा दृश्य साझा कर रहे हैं दोस्तों, किस तरह से पहाड़ियों के क्षेत्र में डाणा गांव जयगांव एक नंबर ग्राम पंचायत क्षेत्र डाणा गांव के, वहां पे 100 दिनों का रोजगार के कार्य के तहत महिलाएं कार्य कर रही हैं, और इस क्षेत्र में आने के लिए काफ़ी संघर्ष भी करना पड़ रहा है दोस्तों। और यहाँ पे स्वयं उप प्रधान सनीता लामा जी यहाँ पे मौजूद हैं, कार्य का निरीक्षण कर रही हैं, उनके देख रेख में कार्य चलता हुआ। और दोस्तों काफ़ी संघर्षपूर्ण ये कार्य है, क्योंकि पहाड़ियों के ऊपर में इस तरह से कार्य करना काफ़ी कठिन होता है, और मनरेगा का कार्य के तहत जो महिलाएं यहाँ पे काम कर रही हैं उनको धन्यवाद भी देना चाहेंगे, हालांकि वो रोजगार के लिए कार्य कर रही हैं, लेकिन जैसा कि मैं यहाँ पे जब पहुँच रहा था तो ऊपर चढ़ने में सांसें फूल रही थी, ऊपर चढ़ने में काफ़ी कठिनाई हो रही थी, और उस क्षेत्र में आके अगर महिलाएं कार्य कर रही हैं 100 दिन के रोजगार के लिए, तो वो भी काफ़ी बड़ी बात है, और अपने क्षेत्र के लिए कार्य करना एक सुकून भरा रहता है अगर आप उसे अपने कर्तव्य के तौर पे अगर आप करें, और उस कर्तव्य के लिए आपको अगर प्रशासन और सरकार के तरफ से अगर आपको वेजेस दिया जाए, आपको अगर रोजगार के लिए आपको हाजिरा मिले, तो और भी बेहतर। मेम्बरज्यू, ग्रामीणवासीले अस्ति काम गरेनन् भनेर अभिजोग लाउँदै थिए, आजको दिनमा तपाईँले काम लगाउनु हुँदैछ, यो काम कहाँसम्म चल्दैछ? नमस्ते, तपाईँहरू सबैजनालाई मेरो तर्फबाट
अब मेरो काम मैले जति यो 11-35 अहिले पाँच नम्बर अनि मैले काम लाउँदाखेरि यसरी यस्तो प्रकारले लाउनुपर्छ एकैचोटि मैले भन्ने बित्तिकै लाउनु सक्दिनँ म उहाँदेखिको मैले कामी टोलदेखिको ल्याएर यो राईगाउँको पुलसम्म लाउनुपर्छ म मिलाइ मिलाइकन काम लाउँछु कहिले उहाँ लाउँछु कहिले यहाँ लाउँछु कहिले मल्लापडामा लाउँछु अनि मैले सबैजनालाई दिनुमा काम दिँदै आउँदाखेरि यहाँनिर अलिकति ढिलो भएकोले गर्दा चाहिँ अब मेरो यो यताको बासिन्दाहरू अलिकति रिसाउनु भएछ मन दुखाउनु भएछ प्लस त्यसमा म अब गाउँमा आएन भनेर उहाँहरूले मन दुखाउनु भयो किनभने म पहिला सुपरभाइजर गर्दाखेरि 5 वर्ष सुपरभाइजर गर्दा म यो सबै डाँडा घुमेर बसेको हो घुमेर सबैलाई काम दिएर मैले खुसीमा राखेको थिएँ अहिले चाहिँ म उपप्रधान हुनको नातले गर्दाखेरि मलाई अफिसमा पनि बस्नुपर्छ खोकला जानुपर्छ कहिले मेसो बस्ती जानुपर्छ बिचबिचमा त्यो भएर चाहिँ मलाई अलिकति असुविधा भएको हो तर अहिले चाहिँ मेरो बासिन्दाहरू सबैजना मेरो मलाई यति आशा लागेको छ कि सबैजना अहिले खुसी नै हुनुहुन्छ होला भन्नु यो काम चाहिँ कहाँसम्म चल्नेछ त काम चाहिँ अब यस्तो हो भाइ यहाँनिर यहाँदेखिको म काम सुरु गर्छु फर्स्टमा त हामीले एकैचोटि पक्का ल्याउनु सक्दैनौँ जब हामीले माटो काटेर हामीले माटो काटेर म्याप जस्तो बनाएर देखाउनुपर्छ अनि माथि यो जहाँ लास्ट घर छ रत्नकुमारी छेत्री उहाँ दिदीको घर होला होइन दिदीको घर छ त्यहाँसम्म हामी म कोसिस गर्दैछु भयो भने म पक्का पनि बनाइदिनुको लागि योपालि म बहुत कोसिसमै छु के यो तपाईँको काम अहिले सुरु हुनुभन्दा अगाडि म्याप तयार गर्नुपर्छ कि तपाईँले यो कार्य सुरु गरिसकेर बादमा होइन यो काम चाहिँ अब मैले यो जुन यो अहिले गर्दैछ माटोको काम देखाएर चाहिँ मैले त्यहाँदेखि यसमा चाहिँ अब मैले यो लेखेर चाहिँ दिनुपर्छ भाइ अस्ति नै अभिजोग तिमीहरूले लागेको थियौ है मेम्बरहरू आउनु भएन ग्रामीणवासीमा भिजिट गर्नु भएन समस्या छ भनेर अहिले मेम्बरज्यू आएर ग्रामीणवासीको भिजिट गर्नुभयो ग्रामीणवासीमा काम लगाउनुहुँदैछ अन्त आउने दिनमा बाटो पनि बनाइदिन्छु भनेर भन्नुहुँदैछ यतिले के खुस हुनुहुन्छ त तपाईँहरू हजुर अँ अब स्टार्टिङ गरिदिनु भयो त्यही हो किन एकैखेपमा त केही कुरो हुँदैन आस्ते आस्ते हुनु हो अब आउँदाखेरि हाम्रो दुःखहरू नि भेटिदिन्छ यति नै राम्रो लाग्छ यसरी आइदिएर गरिदिएको खुसी लाग्यो खुसी लाग्छ धन्यवाद छ हजुर र अब उयो भन्नुहोस् न अनि भन्नुहोस् तपाईँहरूले अब यहाँ सबैजना सोध्नु सक्नुहुन्छ उहाँ बिचरा बोजू अब उहाँ पहिला आसाममा लडेर हात भाँचिनु भएछ तपाईँहरूले यस्तो मलाई अब इन्जन लगाए तर पनि कोही बात छैन त्यसमा मलाई मन दुख छैन किनभने उहाँलाई खुदैलाई नि सोध्नु सक्नुहुन्छ यहाँ त लडेको होइन नि म पहिला पनि म दुई खेप यो गाउँमा आएको थिएँ पहिला भन्नुहोस् न उहाँलाई सोध्नु सक्नुहुन्छ तपाईँहरूले उहाँको हात यहाँ पनि भाँचेको होइन आसाममा भाँचेको पहिल्यै तर अब यहाँ भाइहरूले बहिनीहरूले को कोले अब फोर्स गरे अब बुढी मान्छेले बतायो होला त्यसमा मलाई दुःख मन छैन म उसलाई नराम्रो पनि भन्दिनँ राम्रो पनि भन्दिनँ उसको जो छ उसले भन्छ नि त सत्य त उहाँले उसको मुखबारै बोल्नुहुन्छ अहिलेसम्म यो गाउँमा मैले पहिला दुई खेप काम ल्याएको थिएँ मैले काम यति बाटोको लागि मैले ठेला छिर्ने बाटो दिनु सबैजनाले भन्दाखेरि एकजनाले एउटा सिँढी 1 इन्च भत्काउनु मान्दैन मैले कसरी लानु लु भन्नुहोस् त भाइ अहिले पनि तपाईँहरू मिडिया मार्फत उहाँनिर देखाएर तपाईँहरूले यहाँदेखिको यहाँसम्म भन्दा यही गाउँको बासिन्दाले मलाई यहाँ भत्काइनुहोस् तपाईँले यहाँ भत्काउनुहोस् हामी यहाँनिर बाटो यति फुटको ल्याउँछु भने पनि म एकदम तयार छु यसमा भनेपछि ग्रामीणवासीले बाटो छोड्ने भयो भने तपाईँले क्लियर गर्नु एकदम म क्लियर गर्नु बनाइदिने र अभिजोग पनि लागेको थिएँ घर आएन यस्तो यस्तो भन्ने पनि सुन्नुभयो होला हजुरले त्यस विषयमा अलिक जानकारी दिनुहोस् घरको विषयमा चाहिँ अब यस्तो नरम आइलाग्यो तर अहिलेसम्म एउटा घर पनि आएको छैन अगर एउटा घर आएर मैले खाएको र मेम्बरहरू सब जयगाउँ GP1 को मेम्बरले खाएको छ भने तपाईँहरूले भिडियो अफिसमा सोध्नु सक्नुहुन्छ प्लस हाम्रो जयगाउँ GP1 को घरको जसले काम गर्छ त्यो भाइको नाम मनिष मोक्तान हो उहाँलाई गएर तपाईँहरूले इन्टरभ्यू लिनु सक्नुहुन्छ तपाईँ ग्रामीणवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ जोहरूले अभिजोग लागेको छ नि त उहाँहरूलाई त अब अभिजोग लागेको त उहाँहरूलाई बिचरा उनीहरूले जानी बुझी गरे कि गरेन त्यो त उनीहरूलाई सोध्नुहोस् तपाईँहरू होइन उहाँहरूको प्रश्नको जवाब त तपाईँले दिन सक्नुहुन्छ सक्छु मैले अहिलेसम्म केही गर्नु भएको छैन भन्नुहुँदैछ मैले के गरेन उहाँको अहिलेसम्म विधवा भत्ता थिएन मैले विधवा भत्ता गरिदिएको छु यो आशा दर्जी भन्ने बहिनी थियो अस्ति अहिले यहाँ आउनु भएको छैन फिल्डमा उसको काम पनि एन्ट्री छ काम पनि एन्ट्री छ उसको उहाँले काम गर्नु हुँदैन काम पाएन भन्नुहुन्छ काम पाएपछि के गर्छ म आउँदिनँ म सक्दिनँ उसको बदली चाहिँ यहाँ मण्डललाई पठाउनु भएको छ त्यो भाइलाई काम पाएन भन्नुहुन्छ मैले काम त सबैलाई दिएको छ नि त भनेपछि तपाईँले चाहिँ गर्नुहुँदैछ ग्रामीणवासीले नै त्यो गरेको छ नि काम हजुर हजुर अब तपाईँहरूले नै बुझिहाल्नुहुन्छ अलङ्कार अहिले कतिजनाको विधवा भत्ता लसुन भन्दा पहिला मेरो डाँडा गाउँमा नि उयो के अरे विधवा भत्ता भनेको त पाउँदै पाउँथेन सिर्फ बुढो भत्ता 3 जना मात्रै थियो पाउने 1 जना त खसेर गयो
अहिले तपाईहरुले सबै गाउँमा सोध्नुस् वृद्ध भत्ता मैक्सिमम 100% मा 80% सबले पाउँछ वृद्ध भत्ता सबैको भएको छ अब मैले काम गरेन भन्नुहुन्छ मैले के काम गरेन तपाईहरु हेर्नुस् अब यो वाल छ नि यो वाल हेर्नुस् यो वाल मैले लगाइदिएको हो 7 नम्बर टोलको दिदी यहाँ कामको लागि तपाईले एक्शन प्लानमा के कामहरु हालेर राख्नु भएको छ मैले यहाँनिर अहिले ब्रिज लगाइदिएको छु यो ब्रिज आउनेवालै छ हजुर पञ्चायत समितिमा लाएको छु ब्रिजको लागि हजुर राईगाउँमा त पुल बनाइहाले अलरेडी 7 नम्बर टोलमा मैले एउटा रोड ल्याइदिए डाँडागाउँमा एउटा रोड ल्याइदिए मल्लापाडामा रोड ल्याएको छु कामी टोलमा जस्तै यो पनि यो जस्तै कच्ची बाटो बनाएर राखेको छु त्यो पनि लाएको छु आउने दिनमा अझै कामहरु आउनु आउने दिनमा त म जति सक्दो त म यो गाउँमा सबै गरेर म सबै गर्छु भन्ने मेरो यति मैले आशा राखेछु भाइ न्यू कलिम्पोङ स्टोर्स डील्स इन बुद्धिस्ट रिलिजियस आइटम्स एन्ड जनरल अर्डर सप्लायर्स होलसेल एन्ड रिटेलर मेन रोड मंगलाबारी जयगाउँ डिस्ट्रिक्ट अलीपुरद्वार वेस्ट बेंगल कॉन्टैक्ट +917557891233 +916206656078 +97577848281